नमस्ते, म देवबहादुर अधिकारी। यही मङ्सिर 14 गते हुने उपनिर्वाचनमा खैरी नगरपालिका वडा नम्बर 4 म नेकपाको तर्फबाट वडा अध्यक्षको मेर्दा भइरहेको अवस्थामा मैले यहाँहरूको बिचमा केही कुरा राख्ने अनुमति माग्दछु। खैरी नगरपालिका वडा नम्बर 4 रहेको एकल महिला वृद्धहरू र बालबच्चाहरूको भत्ताको वार्डबाटै मिलाइने छ। पूर्वी चितवन रिङ रोड अन्तर्गत कङ्काली समुदाय वनमा रहेको वनसीमानाको 8 फिट बाटोलाई कालो पत्रीको रूपमा अगाडि लैने कुरो यहाँको बिचमा अवगत गर्दछु। त्यो मात्रै नभएर गैँडालमा दुध डेरीको चाहिँ स्थापना गरी डेरी विकास गरिन्छ। स्वास्थ्य चौकी एउटा शान्ति सुरक्षाको लागि प्रहरी चौकीको व्यवस्था गरिन्छ भने स्वास्थ्य चौकी महिलाहरू बालबच्चाहरूको लागि उपचारको लागि स्वास्थ्य चौकीको व्यवस्था गरिने अवगत गर्दछु। त्यति मात्र नभएर अपाङ्ग मैत्रिक त्यो कार्यालयहरूको निर्माण गर्नको लागि पनि पहल गर्नेछु। युवाहरूको लागि खेल मैदान र युवाहरूको लागि चाहिँ आवश्यक सामग्रीहरू पनि व्यवस्था गरिनेछ। खैरी नगरपालिका वडा नम्बर 4 विशेष गरी संवेदनशील चोकहरूमा सिसी क्यामेरा जडान गरिने व्यवस्था मिलाइनेछ। खैरी नगरपालिका अन्तर्गत रहेको उद्योगहरूलाई चाहिँ उचित संरक्षण गरी एक घर एक रोजगारको व्यवस्था मिलाइनेछ। मैले यहाँको बिचमा राखेका कुराहरू पूर्ण रूपमा चाहिँ विकास निर्माण तथा सम्पूर्ण कार्य गर्नको लागि यहाँहरूले मङ्सिर 14 गते खैरी नगरपालिका वडा नम्बर 4 सम्पूर्ण मतदाता आमा बुवा दिदीभाइहरूले मलाई सूर्य चिन्हमा छाप्दै अत्याधिक मतले विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सिङ्गो मोलो बोकी हिँड्ने एक मिष्ट पार्टी हो।